नमस्ते म कलाकार पूजा शर्मा श्रीनगर अनलाइन मिडियालाई लाइक गर्न सब्सक्राइब गर्न नबिर्सनु। मृत्युको पीडा कति कठोर हुन्छ त्यो कि भोग्नेलाई थाहा हुन्छ कि मृतकका आफन्तलाई, त्यसमा पनि अल्पायुमै हुने मृत्युले उसको परिवारलाई कति चोट दिन्छ त्यो भोग्नेले मात्र अनुभूत गरेको हुन्छ। प्रकाश सपूत त्यस्तै एक पात्र हुन् जसले अकालमै आफन्तको मृत्युवरण देखेका छन्। परिवारको रङ्गीन सपना सजाउने अभिलाषा बोकेर मलेसिया गएका फुपाजुको जिन्दगी दैवले चोडेर लग्यो। 2 वर्ष अगाडि धन कमाउन मलेसिया गएका फुपाजु कफिनमा नेपाल फर्किए। कफिनमा फर्किएको फुपाजुको शवलाई प्रकाशले एयरपोर्ट गएर बुझे, गाडीमा हालेर घर पठाए। दिदीको पुछिएको सिउँदो सम्झिए प्रकाशले, कलिला लालाबाला भान्जा भान्जीको भविष्य सम्झिए, मनै चुडियो प्रकाशको। काल कति कठोर हुन्छ एक दिन सबैले भोग्नै पर्छ, तर आफैले भोग्नु अगाडि आफन्तलाई उठाउन आएको काल प्रकाशले एकपछि अर्को भोग्दै गए। फुपाजुको परदेशमै मृत्यु भयो। त्यसको 6 महिना नपुग्दै प्रकाशको मोबाइलमा अर्को घन्टी बज्यो। दुःखद सन्देश बोकेको त्यो सूचना सुन्दा अहिले पनि प्रकाश झस्कन्छन्। उमेरले दाई परे पनि सँगै खाए खेलेको साथी ज्ञानबहादुरको मृत्युको खबर थियो। सुन्दर भविष्यको सपना सजाएर मनभरि अनेकौँ रहर पालेर धन कमाउन गएका ज्ञानबहादुर पनि कफिनमै फर्किए। काठमाडौँमा चिने जानेका प्रकाश नै थिए। सब बुझ्न प्रकाश आफै गए। बालापनसँगै बिताएको साथीको सब भारी मन बोकेर बुझे प्रकाशले। फुपाजुको झैँ गरी उनले गाडीको छतमा साथीको सब हालेको कफिन लोड गरेर गाउँ पुगे। साथी परलोक भयो, फुपाजुको अकालमा मृत्यु भयो, उनीहरूको परिवारको बेजोग भयो। निर्दय कालले टपक्क चुडेर लगेपछि परिवार कसरी विक्षिप्त हुन्छ प्रकाशले आफ्नै आँखाले देखे। सुरुमा कुनै घटनाले मन छोयो भने प्रकाश कविता, गीत वा गजलमा आफ्नो भावना बगाउँथे। घडीको सुई घुम्दै गयो। देखे सुनेका तथा मन छुने घटनाहरू गीत, कविता र गजलमा भन्दा पनि संवादका रूपमा डायरीमा टिपोट गर्न थाले प्रकाश। फुपाजु र साथीको अकालमै चुडिएको जिन्दगी र त्यसले सिर्जना गरेको परिस्थितिलाई उनले संवादका रूपमा डायरीका पानामा कोरे। गायक हुन्, कुनै घटना विशेषलाई गीत बनाएर गाउन सक्छन्, तर प्रकाशले यो विषयलाई गीत बनाएर गाउँछु भन्ने कहिल्यै सोचेनन्। आफन्त परलोक हुँदा त्यसले दिएको पीडालाई नजरअन्दाज गर्न सकेनन् र टिपोटका रूपमा मात्रै टिपे। पोलिरहेको मन केही हलुङ्गो भयो। गएको दसैँको सम्मुखमा उनले एउटा गीत सार्वजनिक गरे। चर र बर र धर र बोलको गीत संवादबाट सुरु हुन्छ। वैदेशिक रोजगारीमा गएको श्रीमान दसैँमा घर फर्किन नपाउँदा उनकी श्रीमतीले जनाएको असन्तुष्टिबाट सुरु हुने गीतले वैदेशिक रोजगारीमा रहेका आम नेपालीको पीडा दर्शाउँछ। लाखौँ नेपाली युवा कसरी आफन्तलाई मनमा सजाएर पराई भूमिमा रुँदै सस्तो मूल्यमा कडा परिश्रम बेचिरहेका छन् प्रतिनिधित्व गर्दछ। गीत सङ्गीतमा आफ्नोपन र मन बोलेको हुनुपर्छ। प्रस्तुति माटोबाटै उठेको हुनुपर्छ। एकै वाक्यमा भन्दा मौलिक हुनुपर्छ। आधुनिक समय छ, व्यावसायिक पनि हुनैपर्छ। गाएर मात्र पनि हुँदैन, सुनिनुपर्छ, आम नेपालीले रुचाउनुपर्छ। त्यसो भए के हो त त्यस्तो विषय? प्रकाशको दिमागमा फुर्यो, वैदेशिक रोजगारी नयाँ विषय होइन, तर यसैमा नयाँपन भने खोज्न सकिन्छ, उपाय निकाले। वैदेशिक भूमिमा रहँदाको समस्या होइन, वैदेशिक रोजगारीमा ज्यान गुमाएर फर्किएका व्यक्तिका आफन्तका समस्या। विषय उनले आफ्नै केही हदसम्म भोगेका थिए, कति देखेका थिए। डायरीमा आफन्त गुमाउँदा लेखेका संवादहरू थिए। सोचे यसैलाई गीत बनाउँछु। डायरीका संवादलाई स्किप दिए। बोल माया ट्युन पहिला नै सिर्जना भइसकेको थियो। त्यसमा उनले आफन्तको सम्झना, आग्रह, बिलौना र व्यवहारलाई लिएको गीतको शब्द तयार पारे। जाँदाखेरि आकाशैमा, आउँदा बाकसैमा, लाउन खोज्दा सिन्दुरको भाँडो खस्यो भुइँमा। यतातिर भाँडो खस्ने, उता परान जाने, बिरानो त्यो मुलुकमा कसले देला पानी। परदेशको हुँदैन भर हेबरै, फर्कने आस मात्रै, के रहेछ र जिन्दगी भन्नु हेबरै, एकमुठी सास मात्रै, हेबरै एकमुठी सास मात्रै। यस गीतलाई उनले गायक तथा सङ्गीतकार नारायण रायमाझीलाई आग्रह गरे। लाउरीका कथा व्यथालाई जस्ताको तस्तै टपक्क टिपेर लोकभाकामा उनले आफूलाई समकालीन माझ अब्बल प्रमाणित गरेका रायमाझीले गाए। नारायण रायमाझीको पालामा गीत सुन्ने माध्यम मात्रै थियो, प्रकाश सपूतको समयमा गीत हेर्ने माध्यम पनि भयो। भिडियो बिनाको गीत परिकल्पना पनि कमै हुन थाल्यो। त्यसलाई क्याच गर्न प्रकाशको पुस्ता सिपालु भइसकेको छ। प्रकाश झनै यसमा अभ्यस्त भइसकेका छन्। उनले तयार पारेको स्क्रिप्ट अनुसारको
उनले आफ्नै गाउँ र घरमा पुगेर भिडियो सुट गरे। उनलाई पुरै गाउँ देखाउनु थियो। ड्रोनको प्रयोग गरे। आवश्यक सट खिचिसकेपछि उनले त्यसलाई भिडियोमा उन्नु थियो। स्किप लामो थियो, गीत छोटो, कथा पुरै देखाउनु थियो। प्रकाशले कथा र त्यसभित्रका पटकथा सुहाउँदो भिडियो राखे। 19 मिनट लामो भिडियो, एउटा गीत मात्रै भन्दा पनि चलचित्र हेरे जस्तो लाग्छ। मजाको सर्ट फिल्म बन्ने स्क्रिप्ट र भिडियोलाई प्रकाशले गीतमा देखाए। सानो छँदा हिरो बन्ने रहर थियो, त्यो उनले गीत मार्फत नै धित मार्ने प्रयास गरेका छन्। आफै मोडलिङ गरेका उनले फ्ल्यासब्याकमा उनी श्रीमतीका अगाडि रुखबाट हाम फाल्छन्, राजेश हमालका लाउड डाइलग भनेको अभिनय गर्छन्, दिलीप रायमाझीको नृत्यको क्यारिकेचर गर्छन्। उनलाई नायक हुने रहरले धित भने अझै मरेको छैन। कथा मैले लेखेको छैन, कहिले चलचित्र बनाउँछु भन्ने पनि थाहा छैन, तर समाजमा चेतना फैलाउने खालको चलचित्र एक न एक दिन बनाउँछु भन्ने सोच छ। प्रकाश मनको अन्तरकुनामा रहेको सपनाको कुरा गर्छन्। निर्जन गाउँ, निर्धन परिवार, तर पनि बाँच्नु त छँदै थियो, परिवार चलाउनु नै थियो। प्रकाशका बुवा विवाह गरेर श्रीमतीलाई समेत लिएर प्रवास गए, भारतमा बसेर काम गरे। प्रकाश आमाको गर्भमा आए, बुवाले गाउँमा ल्याएर फर्किए। प्रकाशसँगै 4 छोरा जन्मिए। परिवारमा खाने मुख थपिँदै थिए, पेट बढ्दै थियो। पेट मात्रै बढ्दै थिएनन्, तिनका इच्छा, चाहना र आकाङ्क्षाको पहाड पनि उचालिँदै थिए। फलत प्रकाशको बुवाको बास दिल्लीमै भयो। सायद दिल्लीको कामको पारिश्रमिक राम्रो थिएन, परिवार चलाउन हम्मे हम्मे पर्न थाल्यो। ठिक त्यही बेला वैदेशिक रोजगारीका लागि मलेसिया तथा खाडी मुलुक जाने चलन सुरु भयो। प्रकाशका बुवा घर फर्किए, मलेसिया जानको लागि राहदानी बनाए। 2 मलेसियाको भिजा लागेन। त्यही 2 हो प्रकाशले आफ्नो बुवासँगै समय बिताएको, तर त्यो समय पनि अभावले उनीहरूलाई चैनसँग बाँच्न दिएन। गाउँमा रोजगारी थिएन, घरमा सम्पत्ति थिएन, गरिबीले लपेटेरै बितेको त्यो 2 आजै जस्तो लाग्छ प्रकाशलाई। जिन्दगीका 32 उनले दिल्ली, मलेसिया र साउदीमा बिताए। बाल्यकालमा छिमेकीका बुवा विदेशबाट आउँदा आफ्ना बुवा नआउँदा कस्तो पीडा हुन्छ, त्यो मैले हरेक वर्ष जस्तो भोगेको छु। प्रकाशले आफ्नो तितो विगतको यथार्थ सम्झन्छन्। वैदेशिक रोजगारीले दिएको पीडा मैले भोगेको छु। विदेशबाट रेमिट्यान्स र रङ्गीचङ्गी नयाँ लुगा मात्र आउँदैनन्। छोरीका लागि ल्यापटप र श्रीमतीका लागि नयाँ आइफोन मात्र आउँदैनन्। त्योसँगै त्यसमा दुःख र दर्द पनि घोलिएर आउँछ। त्यो मेरो आफ्नै कथा पनि हो। भिडियोमा देखाइएको पारिवारिक जिम्मेवारी मेरै हो। गरिबीले चेप्टाइएका बेला प्रकाश त्यसबाट उम्कन खोज्थे। जेठो छोरो परिवारको भरण पोषणमा सहयोग गर्नुपर्छ भने नैतिक दबाब र जिम्मेवारीले खिच्थ्यो, तर सोचे जस्तो सजिलो थिएन। जिन्दगी टारबारीको तोरीको फुलेको फाट मात्र होइन, तरेलीको नागबेलीको यात्रा पनि हो। आकाङ्क्षाहरू क्षितिज हुन् अनि मान्छे मरुभूमिको मिराजमा पानी खोज्ने हरिण जस्तै प्राणी। 2063 प्रकाशले SLC दिए। पैसा हुनेहरू कम्प्युटर सिक्न र ल्याङ्ग्वेज सिक्न काठमाडौँ आए। उनमा त्यो ल्याकत थिएन। प्रकाश रिजल्ट कुरेर गाउँमै बसे। रिजल्ट राम्रै आयो। स्थानीय एक समाजसेवी तथा नेताले बागलुङमा फर्निचरको काममा मिलाइदिए। प्रकाश बागलुङ बजारमा बसेर काम गर्दै पढ्न थाले। काम लेखापढी मात्रै भने पनि फर्निचरमा गरिने सबै काम गर्नुपर्थ्यो। शारीरिक श्रम धेरै भएपछि प्रकाशले धौलागिरी FM काम गर्न थाले। जिल्ला तथा अञ्चलमा दोहोरी प्रतियोगिताहरू हुन्थे। प्रकाश ती प्रतियोगितामा गाउन जान्थे। त्यस्ता प्रतियोगितामा सुरुमा विजेतालाई कति पुरस्कार छ भनेर उनी हेर्थे। त्यस्ता दोहोरी प्रतियोगितामा गाएर जितेको पैसाले मैले धेरै खर्च टारेको छु, प्रकाश आफ्नो कहानी कहन्छन्। पैसाकै लागि म ती प्रतियोगितामा भाग लिन्थे। अञ्चल स्तरीय लोकदोहोरी प्रतियोगिता काठमाडौँमा आयोजना भएको थियो। धौलागिरी अञ्चलबाट प्रकाश आएका थिए। प्रतियोगितामा उनको समूहले हारे पनि प्रकाशले भने उत्कृष्ट गायकको अवार्ड पाए। त्यही बेला उनलाई पशुपति शर्मा, रमेश बिजी, प्रजापति पराजुली, पुरुषोत्तम नेउपानी लगायतले तिमी राम्रो गाउँदो रहेछौ, तिमी काठमाडौँ आउनुपर्छ भने। प्रकाशको प्रतिभाको कदर त भयो, तर उनलाई सहयोग गर्ने सहयोगी मनहरूको भने अभाव थियो। बागलुङमा एकै प्रकारको काम, पारिवारिक जिम्मेवारी र कमजोर आर्थिक अवस्थाका कारण उनी बागलुङको विकल्प खोजिरहेका थिए। ठिक त्यही बेला दोहोरी गायक कमल कुमारले काठमाडौँ बोलाए, काम खोजिदिन्छु भने। 2069 जेठमा गायक बन्ने सपना मनभरि सजाएर प्रकाश काठमाडौँ छिरे। काठमाडौँमा प्रकाशले सोचे जस्तो थिएन, सबै मनहरू सहयोगी थिएनन्। उनले दोहोरी साँझमा काम गर्न थाले। झरना जलजला दोहोरी साँझमा काम गर्न थाले। महिनाको 2-3 हजारमा काम गर्नुपर्थ्यो। तलब भन्दा पनि टिप्स राम्रो हुन्छ, तर नयाँ भनेर साथीहरूले टिप्स पनि दिँदैन थिए। सङ्घर्षका दिन सम्झन्छन् उनी।
गाम्बेसी दोहोरी साँझ ठमेल पुगे प्रकाश, त्यसपछि भने उनी दोहोरी साँझमा गाउनकै लागि दुबई पुगे। दुबई पुगेपछि उनको जिन्दगी व्यवस्थित भयो। त्यहाँबाट फर्किएपछि उनले पहिलो पटक 2069 सालमा गरी खान देऊ बोलको गीत रेकर्ड गरे। मुसु मुसु नहाँस मायाले बजारमा आएको उनको पहिलो गीत थियो। त्यसअघि बुवा वैदेशिक रोजगारीमा थिए। जेठो छोरोले पारिवारिक जिम्मेवारी सम्हालिदियोस् भन्ने परिवारको भित्री चाहना थियो। देशमै बसेर सबैले चिन्ने व्यक्ति हुन्छु भन्ने सानैदेखि अभिलाषा बोकेका उनी पनि जिम्मेवारीको भारीले गलिसकेका थिए। आर्थिक उन्नति नभएपछि उनले राहदानी बनाए, कतार जान सेक्युरिटी गार्डको तालिम लिए, एकजना अरबीले अन्तर्वार्ता पनि लिए। 19 वर्षका प्रकाशलाई अरबीले बच्चा जस्तो देखियो भनेर सरी भने। ती अरबीले सरी नभनेको भए आज सायद दर्शक तथा श्रोताले न त बोल माया सुन्न पाउँथे, न त चर र बरर सुन्न पाउँथे। यो समाचार नरेश फुयालद्वारा लिखित बाह्रखरी अनलाइनबाट साभार गरिएको हो।